सजिलो पढाइ। गुड मर्निङ डियर स्टुडेन्ट्स, वेलकम टु आवर न्यू युट्युब च्यानल, एजुकेसनल युट्युब च्यानल सजिलो पढाइ। र आज चाहिँ म हजुरहरूसँग चाहिँ कुनै एउटा हाम्रो चाहिँ म्याथको प्रफिट लस एन्ड ट्याक्स विषयसँग चाहिँ सम्बन्धित रहेर आज चाहिँ मैले हजुरहरूलाई जेनरल इन्ट्रोडक्सनको भिडियो पोर्सन चाहिँ मैले उपलब्ध गराउनेछु। सो हामी टपिक्सलाई चाहिँ पहिला प्रायोरिटी दिनुभन्दा पनि लेट्स टक अबाउट द कन्टेन्ट होइन। हामीले चाहिँ जस्तो एक्जाम ओरिएन्टेड भएर चाहिँ यो प्रफिट लस एन्ड ट्याक्सबाट चाहिँ कति मार्क्ससम्मको आउँछ भने चाहिँ त्यो एक्जाम ओरिएन्टेड भएर पनि हेरौँ हामी। सो ओभरअल मिनिमम 8 मार्क्सदेखि म्याक्सिमम 9 मार्क्ससम्म चाहिँ आउँछ हाम्रो यो एक्जाममा चाहिँ। हाम्रो 8 मार्क्सदेखि मिनिमम 8 मार्क्स र म्याक्सिमम चाहिँ 9 मार्क्सको क्वेसन्सहरू आउने गर्छ यो हाम्रो प्रफिट लस एन्ड ट्याक्स च्याप्टरबाट चाहिँ। सो बेसिकल्ली यो च्याप्टर चाहिँ हाम्रो अरिथमेटिक पोर्सनमा पर्छ अनि अरिथमेटिक पोर्सनको चाहिँ ओभरअल हाम्रो मार्क्स भनेको चाहिँ एक्जाममा कति मार्क्सको आउने गर्छ भन्दा हाम्रो ओभरअल 14 मार्क्सको चाहिँ हाम्रो के गर्ने गर्छ भने क्वेसन सोध्ने गर्छ अरिथमेटिक पोर्सनबाट। यो अरिथमेटिक पोर्सनमा पर्दछ हाम्रो आज पढ्न लागेको प्रफिट लस एन्ड ट्याक्स। सो हामीले चाहिँ पहिला कन्टेन्टभित्र पुग्नुभन्दा पनि पहिला त्यो कन्टेन्टबाट चाहिँ एक्जाममा कतिको प्रायोरिटी दिएको छ त, एक्जाममा कति मार्क्ससम्मको त आउँछ भनेर बुझ्नुपर्ने हुन्छ। सो अरिथमेटिक मार्क्सबाट चाहिँ हाम्रो 14 मार्क्स अराउन्ड 14 मार्क्स जतिको क्वेसन आउँछ र प्रफिट एन्ड लस एन्ड ट्याक्सको पोर्सनबाट चाहिँ हाम्रो मिनिमम 8 मार्क्स र म्याक्सिमम चाहिँ 9 मार्क्सको पोर्सन कभर गर्छ। सो हामीले हेऱ्यौँ भने 14 मार्क्स र 14 मार्क्सको कन्टेन्टमा चाहिँ हाम्रो 8 देखि 9 मार्क्सको कन्टेन्टहरू कभर गर्नु भनेको चाहिँ इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर। र यो चाहिँ हाम्रो व्यावहारिक जीवनसँग पनि सम्बन्धित भएको हुनाले चाहिँ हामीले यसलाई पढ्न पनि त्यति सजिलो गाह्रो हुँदैन र हामीले चाहिँ व्यावहारिक रूपमा पनि यसलाई प्रयोग गर्ने हुँदा चाहिँ इट इज नट सो डिफिकल्ट टु अन्डरस्ट्यान्ड। र हाम्रो चाहिँ म्याक्सिमम भनेको 8 देखि 9 मार्क्सको हुनाले चाहिँ इट इज द मोस्ट इम्पोर्टेन्ट च्याप्टर अफ हाम्रो अरिथमेटिक पोर्सन। सो let's study about the profit loss and tax. So I have written here general introduction. यो पूर्व चाहिँ हामीले यो च्याप्टर पूर्व हामीले यो च्याप्टरमा छिर्नुभन्दा पहिला चाहिँ हामीले यस सम्बन्धित रहेका कई जनरल टर्म्सहरू चाहिँ बुझ्नुपर्छ। सम टर्म्स टु बी नोन अन द टपिक्स अफ प्रफिट एन्ड लस। जस्तै हेर्नुहोस् त यहाँ सम टर्म्स टु बी नोन अन द टपिक्स अफ प्रफिट एन्ड लस भनेको प्रफिट एन्ड लसमा हामीले जान्नुपर्ने केही साधारण शब्दहरू एसपी सेलिङ प्राइस भनेर जान्नुपर्छ, जसलाई चाहिँ हामीले नेपालीमा भन्नु पर्यो भने विक्रय मूल्य भनिन्छ। सीपी कस्ट प्राइस र जुनलाई चाहिँ नेपालीमा क्रय मूल्य भनिन्छ। एमपी मार्क्ड प्राइस अङ्कित मूल्य, डिस्काउन्ट अमाउन्ट छुट मूल्य र कर सम्बन्धित रहेको भ्यालु एडेड ट्याक्स मूल्य अभिवृद्धि कर भन्छ। सो दिज आर द मोस्ट इम्पोर्टेन्ट टर्म्स टु बी नोन अन द च्याप्टर अफ प्रफिट एन्ड लस एन्ड ट्याक्स भनेको प्रफिट लस र ट्याक्सको च्याप्टरमा चाहिँ जान्नुपर्ने मेन इम्पोर्टेन्ट टर्म्सहरू भनेको चाहिँ यिनीहरू रहेका छन्। सो स्टुडेन्ट्स लेट्स गो टु द जेनरल इन्ट्रोडक्सन। हामी चाहिँ प्रफिट एन्ड लसको जेनरल इन्ट्रोडक्सनतिर जाउँ। मैले चाहिँ आफ्नो यहाँ सामान्य भाषामा आफूले प्रयोग गरेको डेली ल्याङ्ग्वेजमा हामीले चाहिँ व्यावहारिक रूपमा प्रयोग गर्दै आएको गणितको आधारमा चाहिँ बनाएको ल्याङ्ग्वेजहरू छ। हजुरहरूले यसलाई आफ्नो टर्म्समा पनि इन्ट्रोड्युस गर्न सक्नुहुनेछ। लेट्स इन्ट्रोड्युस द प्रफिट। द एनी एक्सेस अमाउन्ट वी गेट फ्रम सेलिङ आवर प्रोडक्ट्स एक्सक्लुडिङ आवर ओन कस्ट टु मेक अर गेट द प्रोडक्ट्स भनेको हामीले कुनै पनि वस्तुलाई चिजलाई बनाउँदै गर्दा अथवा किन्दै गर्दा र त्यसलाई पछि बेचिसकेपछि हाम्रो मूल्य कटाइसकेर हाम्रो लागत मूल्य कटाइसकेपछिको जति अमाउन्ट बस्न जान्छ अथवा जति मूल्य बढी पर्न जान्छ अथवा जति मूल्य बढी रहन जान्छ त्यो बढी रहेको मूल्यलाई चाहिँ हामीले के भन्छौँ भने प्रफिट भन्छौँ। लेट्स गिभ अ सिम्पल इक्जाम्पल भनेको जस्तै हामीले एउटा सिम्पल इक्जाम्पल लिगौँ। हामीले एउटा 10 रुपियाँको पेन किन्यौँ र उसलाई बेच्दा चाहिँ हामीले 12 रुपियाँमा बेच्यौँ। सो लेट्स गिभ विथ अ सिम्पल इक्जाम्पल। हामीले 10 रुपियाँमा चाहिँ एउटा पेन किन्यौँ र त्यसलाई चाहिँ 12 रुपियाँमा बेच्यौँ। सो हामीले 10 मा किनेको वस्तुलाई 12 मा बेचेका छौँ भनेपछि अभियसली यहाँ चाहिँ हाम्रो प्रफिट आइसकेको छ। जुन 2 रुपियाँको प्रफिट आउँछ यसलाई चाहिँ हामीले के भन्छौँ प्रफिट अमाउन्ट भन्छौँ। सो हामीले 10 रुपियाँमा किनेको हाम्रो सीपी भयो र 12 रुपियाँमा बेचेको मूल्य चाहिँ हाम्रो एसपी भयो। सो हामीले 10 मा किनेको सामानलाई 12 मा बेच्दा जुन 2 रुपियाँको नाफा कमाउँछौँ त्यसलाई चाहिँ के भन्छौँ भन्दा नाफा रकम भन्छौँ, द्याट इज प्रफिट अमाउन्ट। सो हामीले चाहिँ प्रफिटको जनरल इन्ट्रोडक्सन पढिसकेका छौँ। लेट्स गो थ्रु लस होइन। लसको पनि त्यस्तो नै सामान्य परिभाषा नै रहन्छ। मैले पनि आफ्नो ल्याङ्ग्वेज अनुसार बनाएको टर्म्सहरू आफ्नो ल्याङ्ग्वेजहरूमा बनाएको परिभाषा हो। द्याट अमाउन्ट विच बिकम्स अनफुलफिल अर अनएभाइलेबल टु कभर आवर ओन कस्ट वाइल सेलिङ द प्रोडक्ट्स क्यान बी डिफाइन्ड एज लस भनेको जस्तै हामीले कुनै पनि मूल्यलाई किनेर बेच्दै गर्दा हाम्रो आफ्नो लागत मूल्य पनि कभर गर्न सकेन, कति मात्रामा चाहिँ कभर गर्न सकेन, त्यस्तो अमाउन्टलाई चाहिँ हामीले के भन्छौँ त्यस्तो अमाउन्टको लसलाई चाहिँ के भन्छौँ हामीले लस भनेर डिफाइन गर्छौँ। वी मे इभन डिफाइन इट इन आवर ओन ल्याङ्ग्वेज इभन विथ सम रियलिस्टिक इक्जाम्पल भनेको चाहिँ हामीले आफ्नो जीवनमा रहेका वास्तविक केही इक्जाम्पलहरूसँग पनि रिलेट गर्न सक्छौँ। ल हामीले पहिलेको इक्जाम्पललाई लिगौँ। जस्तै हामीले 10 रुपियाँमा किनेको पेनलाई 8 रुपियाँमा सेल गर्यौँ। सो हाम्रो सीपी यहाँनिर 10 रुपियाँ थियो र सेलिङ
सेलिङ प्राइस एसपी चाहिँ हाम्रो कति रुपियाँ रहेको छ 8 रुपियाँ रहेको छ। सो हामीले यो एक्जाम्पललाई हामीले कम्पेयर गरेर हेऱ्यौँ भने हामीले किनेको मूल्य भन्दा बेचेको मूल्य कम रहेको छ। यहाँ त आरएस 2 रुपियाँको डिफरेन्स आएको छ। हो यो आरएस 2 रुपियाँ भनेको 2 रुपियाँको जुन हाम्रो लागत घाटा लागेको छ यसलाई चाहिँ घाटा रकम भन्छ। सो घाटा रकम भनेको चाहिँ लस अमाउन्ट भनौँ हामी, लस अमाउन्ट। सो हामीले कुनै पनि चिजलाई किनेको मूल्य भन्दा बेचेको मूल्य कम पर्न गयो भने चाहिँ त्यस्तो अवस्थामा के हुन्छ हामीलाई घाटा पर्न जान्छ र कति रकम घाटा पर्यो भन्ने रकम चाहिँ के हुन्छ घाटा रकम हुन्छ। द अमाउन्ट द्याट इज लस इज कल्ड लस अमाउन्ट। सो इट वाज अ जनरल इन्ट्रोडक्सन। यसमा गहिराइमा बुझ्नुपर्ने खासै त्यस्तो केही पनि छैन र हामीले यो व्यावहारिक जीवनसँग पनि सम्बन्धित रहेको कुरा हुनाले नाफा र घाटाको विषयलाई चाहिँ हामीले त्यत्रो डिपली इन्ट्रोड्युस गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन। सो इट वाज अ सर्फेसली जनरल इन्ट्रोडक्सन अबाउट प्रॉफिट एन्ड लस। नाउ लेट्स मुभ टु द सो म्याथमेटिकल रिलेसन टु रिलेट प्रॉफिट एन्ड लस भनेको प्रॉफिट एन्ड लसलाई चाहिँ रिलेट गर्ने अथवा सम्बन्ध जनाउने केही म्याथमेटिकल टर्म्सहरूको बारेमा हामीले चाहिँ म्याथमेटिकल रिलेसन्सहरूको बारेमा पढ्न जाँदैछौँ। सो हियर वी क्यान सी प्रॉफिट। मैले चाहिँ सुरुमा प्रॉफिट नाफाबाट सुरु गरेको छु। नाफालाई चाहिँ हामीले कसरी इन्ट्रोड्युस गर्ने अथवा कसरी रिलेट गर्ने त म्याथमेटिकल टर्म्समा भन्दा एसपी माइनस सिपी। एसपी इज डिफाइन्ड एज सेलिङ प्राइस एन्ड सिपी इज डिफाइन्ड एज कस्ट प्राइस। भनेको नाफा भनेको चाहिँ विक्रय मूल्य माइनस क्रय मूल्य भन्ने गरिन्छ। देन देयर इज एनदर टर्म्स लस घाटा, सिपी माइनस एसपी। सिपी इज इन्ट्रोड्युस एज कस्ट प्राइस एन्ड एसपी इज इन्ट्रोड्युस एज सेलिङ प्राइस। सो प्रॉफिट भनेको चाहिँ हाम्रो एसपी माइनस सिपी रहन्छ र लस घाटा भनेको चाहिँ हाम्रो सिपी माइनस एसपी रहन्छ। सो लेट्स इन्ट्रोड्युस मोर जेनरली भनेको अलि सहज तरिकामा पनि सम्झौँ है त हामी। व्हेन आवर एसपी बिकम्स ग्रेटर देन सिपी देन देयर विल बी प्रॉफिट। भनेको यदि हाम्रो एसपी सिपी भन्दा ग्रेटर भइदियो भने अभियसली त्यसमा के हुन्छ हामीलाई नाफा हुने गर्छ, द्याट इज प्रॉफिट। सो एसपी ग्रेटर देन सिपी देन द कन्डिसन द्याट विल म्याच इज कल्ड प्रॉफिट। यस। सो लेट्स मुभ टु द अनदर जनरल टर्म्स। व्हेन सिपी विल बी ग्रेटर देन द्याट अफ द एसपी देन देयर विल बी लस। भनेको यदि हाम्रो एसपी भन्दा चाहिँ सिपी अभियसली ग्रेटर भइदियो भने चाहिँ देन देयर विल बी डेफिनेटली लस। भनेको हाम्रो एसपी भन्दा पनि सिपी ग्रेटर भएको खण्डमा चाहिँ के हुने गर्छ लस हुने गर्छ। हामीले चाहिँ प्रॉफिट एन्ड लसको जनरल इन्ट्रोडक्सन र सम म्याथमेटिकल रिलेसन्सहरूलाई पनि देखाइसकेका छौँ। अब चाहिँ हामी फर्मुलामा चाहिँ प्रवेश गर्दैछौँ। प्रॉफिट एन्ड लसमा सम्बन्धित रहेका विविध फर्मुलाहरूको बारेमा, जस्तै हामीले एसपी निकाल्ने फर्मुलाहरू होस्, सिपी निकाल्ने फर्मुला होस्, प्रॉफिट पर्सेन्ट लस पर्सेन्टहरू होस्, यी सम्बन्धी चाहिँ रहेर अबको आगामी भिडियो चाहिँ यस सम्बन्धी रहनेछ। सो आजको यो पहिलो पार्टको भिडियोमा चाहिँ मैले हजुरहरूलाई फर्मुलाहरू चाहिँ कसरी डिराइभ गर्ने अथवा फर्मुलाहरूलाई चाहिँ लङ टर्म कसरी मेमोराइज गर्ने त। एक्जामको टाइममा हाम्रोसँग विद्यार्थीहरूको म्याक्सिमम प्रब्लम के हुन्छ भने फर्मुला मेमोराइज गर्न गाह्रो हुन्छ, किन भन्दा हामीले लट्स अफ फर्मुला मेमोराइज गर्नुपर्ने हुन्छ। कुनै समयमा हामीले सहायताको लागि चिटहरू पनि लाने गर्छौँ, तर सेन्टरहरूको त्यस्तै कडाइको कारणले हामीले हेर्न पनि पाउँदैनौँ र साथीहरूसँग क्वेसन्सहरू एन्सर्सहरू हामीलाई सोध्न मिल्ने अवस्था पनि रहँदैन। त्यसको लागि चाहिँ हामीले म्याथहरूको फर्मुलालाई चाहिँ सर्टली र अथवा हामीले बिर्सेको खण्डमा चाहिँ कसरी डेरिभेटिभ गर्न सकिन्छ त, भनेको इन्स्ट्यान्टली त्यो फर्मुलालाई कसरी पाउन सकिन्छ त, विदिन 1 मिनट अथवा विदिन 30 सेकेन्ड चाहिँ हामीले त्यस्ता फर्मुलालाई कसरी डिराइभ गर्ने त, भनेको हामीले एउटै फर्मुलाबाट चाहिँ विविध फर्मुलाहरू बनाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले 1-2 चोटि प्र्याक्टिस गरेको खण्डमा चाहिँ हामीले त्यसलाई चाहिँ एचिभ गर्न सक्छौँ। सो देयर इज नट लट मोर टु हेजिटेट। भनेको यसमा चाहिँ धेरै आत्तिनु पर्ने अथवा डराउनु पर्ने त्यत्रो कम्प्लेक्स प्याटर्न केही पनि छैन। जस्ट हामीले एउटा प्रॉफिट पर्सेन्टको सिम्पल फर्मुलालाई युज गरेर चाहिँ विविध फर्मुलाहरू चाहिँ हामीले डेरिभेटिभ गर्ने गर्छौँ। सो डिफ्रेन्ट फर्मुला अन प्रॉफिट एन्ड लसमा चाहिँ हामी अब डिपेन्ड रहौँ। मैले चाहिँ प्रॉफिटलाई चाहिँ पी टर्म्सले चाहिँ अहिले युज गरिरहेको छु, किन भन्दा प्रॉफिट लेखिराख्नु लामो पनि हुन्छ र फर्मुलाको टर्ममा चाहिँ हामीले सर्ट टर्म्सहरू मोस्टली युज गरिन्छ। सो लेट्स युज द टर्म्स पी। प्रॉफिटको लागि चाहिँ मैले पी टर्म्स युज गरेको छु। हामीले चाहिँ जानेको टर्म्स भनेको प्रॉफिट भनेको एसपी माइनस सिपी, हामीले अघिल्लो जनरल इन्ट्रोडक्सन भिडियोमा नै पढेको, र प्रॉफिट पर्सेन्ट भनेको चाहिँ एसपी माइनस सिपी डिभाइडेड बाई एससिपी टाइम्स 100% भनेको छ हो। यो चाहिँ हामीले देख्न सक्छौँ, यो चाहिँ हामीले कमनली जसले पनि जान्ने फर्मुला हो। यही फर्मुलालाई नै बेसिक राखेर चाहिँ हामीले विविध फर्मुला डेरिभेटिभ गर्ने गर्छौँ। र एसपी माइनस सिपीलाई चाहिँ हाम्रो एक्चुअल प्रॉफिट पनि भन्ने गरिन्छ। एसपी माइनस सिपी भनेको चाहिँ सेलिङ प्राइस माइनस कस्ट प्राइसको जुन प्राइस आउँछ त्यसलाई चाहिँ हामीले एक्चुअल प्रॉफिट भनेर पनि हामीले डिफाइन गर्न सक्छौँ। डिभाइडेड बाई कस्ट प्राइस टाइम्स 100% हो, वेयर एक्चुअल प्रॉफिट भनेको चाहिँ एसपी माइनस सिपी रहने गर्छ। सो हामीले जान्नुपर्ने चाहिँ यही फर्मुलामा आधारित रहेर चाहिँ हामीले एसपी क्यालकुलेट गर्ने, सिपी क्यालकुलेट गर्ने विभिन्न फर्मुलाहरू जुन हाम्रो 9 र 10 मा चाहिँ मोस्टली युज गर्नु पाइन्छ। यो भिडियोमा चाहिँ जुन हामीले एसपी र सिपी क्यालकुलेट गर्छौँ त्यो चाहिँ हाम्रो 8 क्लासको स्टुडेन्ट्सहरूले स्ट्रिक्टली युज गर्न पाइँदैन, किन भन्दा सर्ट मेथड्सहरू चाहिँ हामीले त्यो 8 क्लासहरूमा युज गर्नु पाइँदैन र बेसिकल्ली हाम्रो 9 र 10 को स्टुडेन्ट्सहरूले चाहिँ मोस्टली युज गर्न पाउनुहुन्छ यो फर्मुला। सो इट विल बी मोर बेनिफिट फर क्लास 9 एन्ड 10 स्टुडेन्ट्स टु वाच दिस भिडियो। यो भिडियोहरू चाहिँ
चाहिँ जस्तै यो फर्मुलाहरू चाहिँ कसरी मेमोराइज गर्ने अथवा कसरी डेरिभेटिभ गर्ने, त्यो फर्मुला कसरी आयो त भन्ने कुरा यदि हजुरहरूको मनमा जिज्ञासा रहिरहेको छ भने चाहिँ आज चाहिँ म त क्लियर पार्न गइरहेको छु। सो हाम्रो फर्स्ट पार्ट छ, हेर्नुहोस् त यहाँ, टु क्यालकुलेट एसपी व्हेन प्रॉफिट % एन्ड सीपी आर गिभन। हामीले चाहिँ के क्यालकुलेट गर्न गइरहेका छौँ, एसपी क्यालकुलेट गर्न गइरहेका छौँ र हामीलाई दिएको कन्डिसन के छ भन्दा प्रॉफिट % र सीपी दिएको कन्डिसनमा चाहिँ हामीले चाहिँ एसपी कसरी क्यालकुलेट गर्ने त। हजुरहरूलाई क्वेशन्स पनि यही प्याटर्नमा सोधिएको हुन्छ। लेटर आई विल टक अबाउट द क्वेशन्स भनेको क्वेशन यसैसँग सम्बन्धित रहेर मैले क्वेशन्सको प्याटर्नहरू बनाएर सल्भ पनि गर्ने हुनेछु। फर द फर्स्ट पार्ट मैले चाहिँ डेरिभेटिभ्स अफ द फर्मुलाज भनेको फर्मुला चाहिँ कसरी डेरिभेटिभ गर्ने भन्ने कुरालाई चाहिँ लिएर भिडियो बनाएको छु। सो हजुरले यो भिडियोलाई हेर्नु पूर्व अथवा हेर्दै गर्दा चाहिँ हजुरले साथमा कलम र कापी लिएर मसँग नै यसलाई प्र्याक्टिस गर्नुभयो भने द्याट विल बी मोर बेनिफिसियल है, भनेको त्यो चाहिँ धेरै युजफुल हुनेछ। हजुरले एकचोटि अथवा दुईचोटि प्र्याक्टिस गरेको खण्डमा चाहिँ इट वोन्ट बी सो डिफिकल्ट टु अन्डरस्ट्यान्ड अर मेमोराइज द फर्मुला। यो फर्मुला अन्डर्स्ट्यान्ड गर्न चाहिँ त्यस्तो खासै गाह्रो पर्दैन। सो साइडमा कापी र कलम लिएर सँगसँगै मैले भनेको खण्डमा चाहिँ हजुरले स्टेप्सहरू चाहिँ गर्दै जानुभयो भने इट विल बी लङ टर्म्स है, यो चाहिँ भनेको लामो समयसम्म हजुरहरूलाई मेमोराइज गर्न चाहिँ इफेक्टिभ हुन्छ। सो मैले चाहिँ टु क्यालकुलेट एसपी व्हेन प्रॉफिट % एन्ड सीपीआर गिभन भनेको प्रॉफिट % र कस्ट प्राइस दिएको खण्डमा चाहिँ हामीले एसपी सेलिङ प्राइस चाहिँ कसरी क्यालकुलेट गर्ने भनेको चाहिँ एउटा फर्मुलाहरू जुन चाहिँ हाम्रो एसपी इक्वल टु सीपी टाइम्स 100 प्लस प्रॉफिट % डिभाइडेड बाई 100 रहेको छ। यो चाहिँ हामीले घोक्री फर्मुला हो। यो चाहिँ वास्तवमा कसरी आयो त भनेर देखाउनको लागि चाहिँ मैले यहाँ स्टेप्सहरू सल्भ गरेको छु। सो जनरली मैले फर्स्ट स्टेप लिएको छु, प्रॉफिट % को फर्मुला लिएको छु। प्रॉफिट % भनेको चाहिँ हाम्रो माथि दिएको अनुसार एसपी माइनस सीपी डिभाइडेड बाई सीपी टाइम्स 100% रहेको छ हो, भनेको यो चाहिँ हामीले माथिल्लो नै जानिराखेको फर्मुला हो। यसै फर्मुलालाई नै मैले अब दायाँ बायाँ गरेर यो फर्मुला चाहिँ डेरिभेटिभ गर्नेछु। सो हामीले के गरौँ भन्दा प्रॉफिट %लाई सीपीसँग मल्टिप्लाई गरिदियो, प्रॉफिट % टाइम्स सीपी भनेको क्रस मल्टिप्लिकेसन गरेर के गरिदिउँ भन्दा प्रॉफिट %लाई चाहिँ सीपीसँग मल्टिप्लिकेसन गरिदिउँ, बाँकीको टर्म्सलाई चाहिँ एज इट इज राखिदिउँ, एसपी माइनस सीपी ब्राकेटले क्लोज गरिदिउँ टाइम्स 100% भनेको हाम्रो यो ब्राकेटहरूको भ्यालु पनि एकदम इम्पोर्टेन्ट हुन्छ। म्याथमेटिकल टर्म्सहरूमा कुन ठाउँमा ब्राकेटहरू रहन्छ राख्नुपर्छ भन्ने कुराले पनि धेरै म्याटर गर्छ। सो ब्राकेटहरूको केसमा पनि एकदम केयरफुल रहिरहनु होला। म्याथमा सानो टर्म्सहरूले हाम्रो म्याथमेटिकल्स भ्यालुहरूलाई इरर ल्याउने गर्छ। हामीले प्रोसेस त गर्छौँ तर प्रोसेसलाई चाहिँ एउटा च्याप्टर वाइज अथवा रुल्स रेगुलेसन वाइज फलो नगर्दा चाहिँ के हुन्छ भन्दा हाम्रो एन्सर्स आउन सक्दैन। कतिपय अवस्थामा विद्यार्थीको के समस्या हुन्छ भने फर्मुलाहरू युज गरेका हुन्छन्, कतिपय ठाउँमा हामीले ब्राकेटहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यो ब्राकेटहरूमा चाहिँ भ्यालुहरू सब्स्टिट्युट गरेर युज गर्न नसकेको खण्डमा चाहिँ हाम्रो भ्यालुहरू चाहिँ रङ आउने गर्छ। सो मस्ट बी केयरफुल अबाउट द ब्राकेट्स। यो सिस्टेपछि चाहिँ के गर्नु छ भने हामीले % चाहिँ काट्दियौँ, किन भन्दा हामीले युज गर्दा चाहिँ पर्सेन्टकै टर्म युज गर्छौँ। अहिले चाहिँ लेख्न पनि अलिक गाह्रो हुने भएकाले चाहिँ मैले पर्सेन्ट र पर्सेन्टको टर्मलाई चाहिँ काटिदिएको छु। सो इट विल बी मोर इजी टु युज। प्रॉफिट टाइम्स सीपी डिभाइडेड बाई 100 भनेको हामीले चाहिँ यो 100लाई चाहिँ क्रस मल्टिप्लिकेसन गरेर डिभाइडमा ल्याइदिएका छौँ र बाँकी रिमेनिङ टर्म्स चाहिँ एसपी माइनस सीपी चाहिँ हामीले एज इट इज उता राखेका छौँ। अब हामीले चाहिँ एसपी क्यालकुलेट गर्नुपर्ने छ नेक्स्ट स्टेपमा। सो एसपी चाहिँ हाम्रो केमा छ, पोजिटिभ टर्ममा छ। सो पोजिटिभ टर्ममा भएकोलाई चाहिँ यसलाई यही स्थानमा राखिदिउँ र जुन राखेको जुन नेगेटिभ टर्म्स अफ नेगेटिभ भ्यालु अफ सीपी छ त्यसलाई चाहिँ हामीले इज इक्वल टु पछाडि पठाइदिउँ। सो एसपी हाम्रो एज इट इज पोजिसनमा रह्यो र इज इक्वल टु पछाडि चाहिँ हाम्रो पहिलाको एज इट इज टर्म प्रॉफिट टाइम्स सीपी डिभाइडेड बाई 100 चाहिँ रह्यो र प्लस सीपी भनेको नेगेटिभ टर्म्समा थियो, कस्ट प्राइसको भ्यालु नेगेटिभ टर्म्समा थियो, इज इक्वल टु प्लस जाँदा चाहिँ हाम्रो के रह्यो, पोजिटिभ टर्ममा आउने भयो। लेट्स मुभ टु फर्दर स्टेप्स। अब एसपी इज इक्वल टु हाम्रो प्रॉफिट टाइम्स सीपी डिभाइडेड बाई 100 एज इट इज रह्यो। अब यसमा चाहिँ हाम्रो सीपी टाइम्स 1 रहेको छ हो, सीपी टाइम्स 1 रहेको छ र मोस्टली हामी स्टुडेन्ट्सहरूलाई एलसीएम पत्ता लगाउनु गाह्रो हुँदैन र यसमा 100 रहेको छ र यसमा 1 रहेको छ। सो डिनोमिनेटरलाई सेम गर्दा चाहिँ हामीले यो सीपीलाई तलमाथि 100 टाइम्स मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ, 100 टाइम्स मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ र 100 टाइम्स सीपी भयो र दुईटैको बेस चाहिँ हाम्रो एउटै भएको, डिनोमिनेटर चाहिँ एउटै बनाउँदा हामीले कमन डिनोमिनेटर युज गर्न मिल्छ, द्याट विल बी 100। प्रॉफिट टाइम्स सीपी प्लस 100 टाइम्स सीपी इज इक्वल टु डिभाइडेड बाई 100 भयो है। अब लेट्स जनरलाइज मोर, यसलाई चाहिँ अझै जनरलाइज गरौँ है त। हाम्रो यो दुईटै टर्म्स हेर्नुभयो भने प्लस अगाडिको एउटा टर्म्स रहेको छ र प्लस पछाडि चाहिँ अर्को टर्म्स रहेको छ। सो दुईटैलाई हामीले कम्पेयर गऱ्यौँ भने चाहिँ हामीले के कमन भेटिन्छ भने सीपी चाहिँ कमन भेटिन्छ हो। हेर्नुहोस् त हाम्रो चाहिँ यहाँ प्रॉफिट टाइम्स सीपी रहेको छ र प्लस ब्राकेटमा 100 टाइम्स सीपी रहेको छ भनेको हामीसँग दुवै कमन टर्म्स भनेको सीपी रहेको छ। सो कमन टर्म्सलाई चाहिँ हामीले टेक आउट गऱ्यौँ र रिमेनिङ टर्म्स भनेको हाम्रो फर्स्ट टर्म्समा चाहिँ हाम्रो फर्स्ट ब्राकेटमा चाहिँ हाम्रो प्रॉफिट रहेको छ र रिमेनिङ अर्को ब्राकेट नेक्स्ट ब्राकेटमा चाहिँ के रहेको छ, हाम्रो 100 रहेको छ। सो हामीले सीपीलाई चाहिँ कमन टेक आउट गऱ्यौँ, कमन भएको चाहिँ टेक आउट गऱ्यौँ फ्रम द ब्राकेट्स। त्यसपछि सीपी ब्राकेट प्रॉफिट प्लस 100 डिभाइडेड बाई 100 हो। सो हामीले अब यसलाई फर्दर मोर जनरलाइज गऱ्यौँ भने एसपी को हाम्रो फर्मुला चाहिँ प्रॉफिट % र सीपी दिएको कन्डिसनमा चाहिँ सीपी टाइम्स ब्राकेट 100 प्लस प्रॉफिट। यो प्रॉफिट चाहिँ हाम्रो पर्सेन्टमै राख्ने गर्छौँ। जस्तै हजुरको 10% 20% दिएको छ भने हामीले 10 र 20 को भ्यालु राख्ने गर्छौँ। सो यसमा चाहिँ नझुकिनु होला। सीपी ब्राकेट सीपी टाइम्स ब्राकेट 100 प्लस प्रॉफिट डिभाइडेड बाई 100 जुन चाहिँ हामीले मोस्टली युज गरिने एसपी फाइन्ड आउट
गरिने फर्मुला हो। यो फर्मुला चाहिँ हजुरले अहिलेसम्म चाहिँ घोकिरहनु भएको थियो होला र वास्तवमा चाहिँ यो फर्मुला कसरी आएको भन्ने चाहिँ डेरिभेटिभ चाहिँ मैले आज गरिदिएको छु। सो हामीले चाहिँ कुनै पनि क्वेसन्समा हामीलाई कस्ट प्राइस दिएको छ, प्रॉफिट पर्सेन्ट दिएको छ भने चाहिँ प्रॉफिट पर्सेन्ट मैले यसलाई ब्राकेटमा पर्सेन्टको पनि दिएँ, भ्यालुहरू सब्स्टिट्युट गर्न हजुरहरूलाई गाह्रो नहोस् भनेर। सो हामीलाई सिपी र प्रॉफिट पर्सेन्ट दिएको कन्डिसनमा चाहिँ हामीले एसपी फाइन्ड आउट गर्ने यो चाहिँ सिम्पल फर्मुला थियो र यो मोस्टली हाम्रो 9 र 10 को स्टुडेन्ट्सहरूले चाहिँ मोस्टली युज गर्न पाउनुहुनेछ र क्लास 8 को स्टुडेन्ट्सहरूलाई चाहिँ स्ट्रिक्टली फर्बिडन छ। यो फर्मुलाहरू चाहिँ हजुरहरूले युज गर्न पाउनु हुँदैन। सो हजुरहरूले अब एक्सरसाइजहरू डिल गर्नुभयो भने पनि हजुरलाई एसपी फाइन्ड गर्न भनेको छ भने चाहिँ कस्ट प्राइस र यदि प्रॉफिट पर्सेन्ट दिएको छ भने इट विल बी मोर इजी टु युज है। हजुरहरूले चाहिँ अब पहिला दिएको कुराहरूलाई गिभन लेखेर पछि हामीले चाहिँ म्याथमेटिकल सल्युसन्सहरू चाहिँ कसरी गर्ने, कस्तो स्टेप्समा गर्ने, एन्सर्स मात्र निकालेर कम्प्लिट हुँदैन, हामीले स्टेप्सहरू पनि फलो गर्नुपर्ने हुन्छ। सो स्टेप्सहरूसँग सम्बन्धित रहेर मैले नेक्स्ट भिडियोमा नेक्स्ट पार्टमा चाहिँ मैले म्याथमेटिकल प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्नेछु। फर दिस पार्ट म चाहिँ आज भिडियोहरू डेरिभेटिभ मात्र गर्ने हुनेछु। सो एसपी फाइन्ड आउट गर्ने फर्मुला चाहिँ हाम्रो सिपी र प्रॉफिट पर्सेन्ट दिएको कन्डिसनमा चाहिँ के भयो भन्दा सिपी टाइम्स ब्राकेट 100 प्लस प्रॉफिट पर्सेन्ट ब्राकेट क्लोज डिवाइडेड बाई 100। लेट्स मुभ टु द एनदर फर्मुला। फेरि अर्को फर्मुलालाई एक्सप्लोर गर्नतिर लागौँ। अघिल्लो क्वेसन्समा चाहिँ हामीले एसपी क्यालकुलेट गरेका थियौँ प्रॉफिट पर्सेन्ट र सिपी दिएको खण्डमा। देन दिस टाइम द क्वेसन इज रिभर्स। हामीले चाहिँ अहिले के क्यालकुलेट गर्नुपर्ने छ भने टु क्यालकुलेट सिपी व्हेन प्रॉफिट पर्सेन्ट एन्ड एसपी आर गिभन भनेको चाहिँ अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा कस्ट प्राइस क्यालकुलेट गर्नु पर्यो व्हेन प्रॉफिट पर्सेन्ट एन्ड एसपी आर गिभन। सो हामीले युज गर्ने फर्मुला प्रॉफिट पर्सेन्टकै रहेको छ र फर्मुला चाहिँ कुनको युज गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो पर्सेन्टमा डिपेन्डेन्ट हुन्छ। प्रॉफिट पर्सेन्ट भएको खण्डमा चाहिँ हामीले प्रॉफिट पर्सेन्टको फर्मुलाबाट चाहिँ डेरिभेटिभ गर्ने कोसिस गर्नुपर्छ र यदि लस पर्सेन्ट भएको छ भने चाहिँ लस पर्सेन्टकोबाट गर्नुपर्ने हुन्छ। लस पर्सेन्टको चाहिँ म यसपछिको भिडियोमा यसपछिको फर्मुलामा चाहिँ गर्नेछु। सो अब चाहिँ हामीले गर्नुपर्ने के छ भन्दा सिपीलाई चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ जब हामीलाई चाहिँ प्रॉफिट पर्सेन्ट र एसपी चाहिँ गिभन हुन्छ। सो हामीले युज गर्ने फर्मुला भनेको चाहिँ प्रॉफिट पर्सेन्ट गिभन छ। सो वी युज द प्रॉफिट पर्सेन्ट फर्मुला। प्रॉफिट पर्सेन्टको फर्मुला हामीलाई एज वी अल नो द्याट एसपी माइनस सिपी डिवाइडेड बाई सिपी टाइम्स 100% चाहिँ हाम्रो प्रॉफिट पर्सेन्टको फर्मुला रहेको छ र हामीले चाहिँ यसपालि के गर्नुपर्ने छ भन्दा फरक सिपी क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो पर्सेन्टेज चाहिँ मैले इजी क्यालकुलेसन्सको लागि पहिले नै कट आउट गरिदिइसकेको छु। हामीले चाहिँ पर्सेन्टेजलाई चाहिँ बढी लामो समयसम्म नलेखिराखौँ। हामीले बुझ्नु कि हामीले भ्यालु राख्दा चाहिँ पर्सेन्टेजकै भ्यालु राख्नु हो भनेर चाहिँ त्यो चाहिँ बुझिराख्नुपर्ने हुन्छ। लेट्स गो फर्दर। प्रॉफिट भएको चाहिँ एज इट इज प्रॉफिटलाई राखिएको छ अनि हामीले चाहिँ यो एसपी माइनस सिपी डिवाइडेड बाई सिपीले चाहिँ के गरेको छ भन्दा इन्डिभिजुअल टर्मलाई चाहिँ हामीले सिपी प्रोभाइड गरिएको छ। एसपी टाइम्स एसपी डिवाइडेड बाई सिपी माइनस सिपी डिवाइडेड बाई सिपी टाइम्स 100%। यो ब्राकेटमा चाहिँ एकदम ख्याल गर्नु होला, ब्राकेटलाई चाहिँ एज इट इज राखिराख्नु होला, ब्राकेटलाई अन्तिम समयसम्म राखिराख्नु होला। सो प्रॉफिट एज इट इज भयो। फर्दर स्टेपमा जाँदा इज इक्वल टु एसपी बाई सिपी भयो अनि रिमेनिङ -1 किन भन्दा सिपी र सिपी टर्म्स चाहिँ कमन भयो, चाहिँ काटिसकेपछि -1 रिमेनिङ भयो टाइम्स 100 भयो। लेट्स मुभ अहेड। प्रॉफिट एज इट इज भयो इज इक्वल टु एसपी डिवाइडेड बाई सिपी हाम्रो एज इट इज भयो। हामीले चाहिँ टाइम्सले 100ले चाहिँ के गरिदिउँ एकचोटि यो टर्म्सलाई मल्टिप्लिकेसन गरिदिउँ। एसपी डिवाइडेड बाई सिपी टाइम्स 100 भयो अनि -1 टाइम्स 100 गर्दा 100 भयो। बुझ्नुभएको छ नि। सो लेट्स मुभ अहेड अगेन। प्रॉफिट प्लस 100 जुन हाम्रो यो -100 थियो कि थिएन अघिल्लो स्टेपमा, यो -100लाई चाहिँ हामीले चाहिएको टर्म्स चाहिँ सिपी छ, यो चाहिँ हाम्रो पोजिटिभ टर्ममै रहेको छ। पोजिटिभ टर्ममा रहेको हुनाले चाहिँ हामीले यसमै राखिदिउँ। जुन हामीलाई नचाहिने रिमेनिङ टर्म्स छ त्यो रिमेनिङ टर्म्सलाई चाहिँ के गरिदिउँ भन्दा इज इक्वल टु अगाडि राखिदिउँ। यो सो नेगेटिभ -100 टर्म्स चाहिँ अगाडि आउँदा के हुन्छ पोजिटिभ टर्म्स 100 भयो। सो प्रॉफिट प्लस 100 भयो। एसपी डिवाइडेड बाई सिपी इन्टु 100 चाहिँ हाम्रो के भयो एज इट इज टर्म भयो। अब फर्दर के गरौँ भने प्रॉफिट प्लस 100 चाहिँ हाम्रो एज इट इज टर्म भयो अनि यो हाम्रो जुन मल्टिप्लिकेसनमा इज इक्वल टु पछाडि रहेको मल्टिप्लिकेसनमा जुन 100 थियो यसलाई चाहिँ हामीले के गरिदिउँ डिवाइड बाई 100 गरिदिउँ। भनेपछि अब हाम्रो रिमेनिङ टर्म्स चाहिँ के हुने भयो एसपी डिवाइडेड बाई सिपी रह्यो। अब यसबाट हामीले एसपीको भ्यालु पनि निकाल्न सक्छौँ, सिपीको भ्यालु पनि निकाल्न सक्छौँ। बट हामीले चाहिँ टपिक्समा के राखेको छौँ भन्दा टु क्यालकुलेट सिपी व्हेन प्रॉफिट पर्सेन्ट एन्ड एसपीआर गिभन भनेको छ। सो वी युज द सिपी टर्म्स हो। सिपी टर्म्सलाई चाहिँ हामीले के गरिदिउँ क्रस मल्टिप्लिकेसन गरेर यसलाई यहाँ राखिदिउँ अनि यसलाई चाहिँ यो गरिदिउँ। क्रस मल्टिप्लिकेसनको प्रोसेस थाहै छ हामीलाई। सिपी चाहिँ हाम्रो के हुने भयो भन्दा यो एसपीले 100लाई मल्टिप्लिकेसन गरेपछि एसपी इन्टु 100 हुने भयो। यो रिमेनिङ टर्म चाहिँ केमा हुने भयो भन्दा डिनोमिनेटरमा झर्ने भयो 100 प्लस प्रॉफिट पर्सेन्ट। सो हामीलाई चाहिँ एसपी र प्रॉफिट पर्सेन्ट दिएको कन्डिसनमा चाहिँ हाम्रो सिपी फाइन्ड आउट गर्ने फर्मुला के भयो एसपी टाइम्स 100% डिवाइडेड बाई 100 प्लस प्रॉफिट पर्सेन्ट। लेट्स एक्सप्लोर एनदर फर्मुला। हाम्रो चाहिँ दुईवटा चाहिँ हामीले फर्मुलाहरू चाहिँ डिराइभ गरिसकेका छौँ एसपी र सिपी फाइन्ड आउट गर्ने प्रॉफिट पर्सेन्ट दिएको कन्डिसनमा र अथवा एसपी र सिपी हामीलाई जुन क्वेसनले रिक्वायरमेन्ट मागेको छ त्यस खण्डमा चाहिँ हामीले फाइन्ड आउट गर्ने दुईवटा फर्मुलाहरू गरिसकेका छौँ। अब बाँकी दुईवटा फर्मुलाहरू चाहिँ त्यसैसँग सम्बन्धित रहेको छ, मात्र लस पर्सेन्टको कन्डिसन आउने गर्छ। सो मैले चाहिँ यसलाई पुरा डेरिभेटिभ डिटेलमा चाहिँ हजुरका यो चाहिँ एक्सप्लोर गर्दिनँ। अघिल्लो दुईवटा फर्मुलाहरू चाहिँ मैले बुझाइसकेको छु। यो फर्मुलाहरू चाहिँ हजुरले युज आफै गरेर हेर्नुभयो भने चाहिँ आफैले डेरिभेटिभ गरेर हेर्नुभयो भने चाहिँ इट विल बी मोर इफेक्टिभ। म चाहिँ यसको चाहिँ
जनरल आइडियाज मात्र बताइदिन्छु। जस्तै प्रॉफिट पर्सेन्ट दियो भने चाहिँ कस्तो कन्डिसन हुन्छ अथवा लस पर्सेन्ट दियो भने चाहिँ कस्तो कन्डिसन हुन्छ। सो लेट्स एक्सप्लोर द टपिक्स फर्स्ट। टु क्यालकुलेट एसपी व्हेन लस पर्सेन्ट एन्ड सीपी आर गिभन। हामीले चाहिँ एसपी क्यालकुलेट गर्नुपर्ने छ र हामीलाई गिभन कन्डिसन चाहिँ के छ भन्दा लस पर्सेन्ट र कस्ट प्राइस चाहिँ हामीलाई दिएको छ भने चाहिँ हामीले एसपी कसरी क्यालकुलेट गर्ने। अब हामीले पहिलो फर्मुला हेरौँ त। यहाँ पहिलो फर्मुलामा चाहिँ हामीले टु क्यालकुलेट एसपी व्हेन प्रॉफिट पर्सेन्ट एन्ड कस्ट प्राइस आर गिभन। हामीलाई कस्ट प्राइस गिभन थियो र फर्स्ट कन्डिसनमा प्रॉफिट पर्सेन्ट गिभन थियो। अहिलेको कन्डिसनमा चाहिँ हामीलाई के गिभन छ भने चाहिँ हामीलाई लस पर्सेन्ट गिभन छ। सो हामीले चाहिँ फर्मुला के को युज गर्नु पर्यो भन्दा यो टर्ममा चाहिँ हामीले लस पर्सेन्टको फर्मुला युज गर्छौँ। मैले भनेको थिएँ नि अघिल्लो पटक पनि मैले के भनेको थिएँ त हामीले फर्मुला चाहिँ के को युज गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो प्रॉफिट पर्सेन्ट छ कि लस पर्सेन्ट छ त्यसमा डिपेन्डेन्ट रहन्छ। हामीलाई चाहिँ अहिले एसपी क्यालकुलेट गर्नुपर्ने हुन्छ। हामीलाई दिएको कन्डिसन्सहरू चाहिँ के छ भन्दा लस पर्सेन्ट र कस्ट प्राइस चाहिँ गिभन छ। सो हामीले युज गर्ने फर्मुला भनेको लस पर्सेन्टको रहन्छ। अब प्रोसेस चाहिँ सेम प्रोसेस रहेको छ, मात्र लस पर्सेन्ट मात्र यहाँनिर आएको छ। फर्मुलाहरूमा त्यस्तो खासै फरक पर्दैन। हजुरले यो स्टेपलाई चाहिँ यहाँ निहालेर हेर्न सक्नुहुनेछ। यहाँ स्टेप्सहरू म डिटेलमा गरिदिएको छु। यसलाई फर्दर आफै एक्सप्लोर गर्न सक्नुहुन्छ। म चाहिँ अहिले सिधै फाइनल टर्म्समा मात्र अथवा फाइनल रिजल्टमा आउटपुटमा मात्र डिपेन्ड रहन्छु। सो एसपीको हाम्रो चाहिँ लस पर्सेन्ट र कस्ट प्राइस दिएको फर्मुला चाहिँ के रहेको छ भने सीपी टाइम्स ब्राकेट 100 माइनस लस पर्सेन्ट। हामीले चाहिँ यो पर्सेन्टको टर्ममा राख्नुपर्ने हुन्छ। जस्तै मैले भनेको थिएँ 10% 20% दिएको छ भने चाहिँ हामीले 10 र 20 को मात्र भ्यालु पुट गर्ने हो। यसमा चाहिँ पछि त्यो म्याथमेटिकल सल्युसन्स गर्दा पनि त्यो कुराहरू अझै क्लियर हुनेछ। सो एसपीको रिलेसन चाहिँ हामीले के देख्यौँ भन्दा सीपी टाइम्स ब्राकेट 100 माइनस लस पर्सेन्ट डिभाइडेड बाई 100। यता हेर्नुहोस् त हामीले यो एसपीको फर्मुला यता हेर्नुहोस् त। सीपी र प्रॉफिट पर्सेन्ट दिँदा चाहिँ हाम्रो एसपीको फर्मुला के थियो भन्दा फर्मुला हाम्रो सेम छ, मात्र के टर्म्सको फरक छ भन्दा यहाँ प्लस र माइनसको टर्म्स मात्र फरक छ। यदि प्रॉफिट पर्सेन्ट दिएको छ भने चाहिँ हाम्रो प्लस प्रॉफिट पर्सेन्ट एड हुन्छ र हामीसँग चाहिँ लस पर्सेन्ट दिएको छ भने चाहिँ के हुन्छ नेगेटिभमा चाहिँ हुन्छ माइनस लस पर्सेन्ट हुन्छ। सो हाम्रो बेसिकल्ली सीपी दिँदा चाहिँ सीपी फाइन्ड आउट गर्नु पर्यो, एसपी फाइन्ड आउट गर्नु पर्यो। सीपी गिभन छ र प्रॉफिट अथवा लस पर्सेन्ट चाहिँ हामीलाई गिभन छ भने चाहिँ के सम्झिन सक्यो भन्दा सीपी हाम्रो कमन हुन्छ, अरू सबै टर्म्सहरू कमन हुन्छ। यदि प्रॉफिट पर्सेन्ट दिएको छ भने प्लस 100 प्लस प्रॉफिट पर्सेन्ट हामीले राख्नुपर्ने हुन्छ र यदि हामीलाई चाहिँ लस पर्सेन्ट गिभन छ भने नेगेटिभ भ्यालु अफ लस पर्सेन्ट चाहिँ हामीले सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। सो दुईटा फर्मुला चाहिँ हजुरहरूले सम्झिनु होला। एसपी फाइन्ड आउट गर्ने एउटै मात्र फर्मुला छ, सीपी टाइम्स 100 प्लस प्रॉफिट पर्सेन्ट डिभाइडेड बाई 100 व्हेन प्रॉफिट पर्सेन्ट इज गिभन। हामीले यो फर्मुला युज गर्छौँ र एसपी इक्वल टु सीपी टाइम्स ब्राकेट 100 माइनस लस पर्सेन्ट डिभाइडेड बाई 100 व्हेन द लस पर्सेन्ट इज गिभन। सो यो दुईटा कुराहरूलाई सम्झनको लागि हजुरले एउटालाई डेरिभेटिभ गरी निकाल्नु भयो भने चाहिँ अर्को डेरिभेटिभ गर्नु पनि गाह्रो हुने छैन है। अब चाहिँ हाम्रो प्रॉफिट एन्ड लसमा चाहिँ डिपेन्ड रहेको अर्को मेन फर्मुला हामीले चाहिँ चौथो फर्मुलाले चाहिँ डेरिभेटिभ गर्न लागेका छौँ। यो पनि सेम प्रोसेस हो। लेट्स मुभ टु द टपिक फर्स्ट। टु क्यालकुलेट सीपी व्हेन एसपी एन्ड लस पर्सेन्ट आर गिभन। हामीले क्यालकुलेट गर्नुपर्ने छ कस्ट प्राइस सीपी र हामीलाई गिभन चाहिँ के छ एसपी र लस पर्सेन्ट चाहिँ हामीलाई गिभन दिएको छ। सो हामीले चाहिँ यसमा के गर्नु पर्यो भन्दा मैले अगाडि पनि भनिसकेको छु हजुरलाई, यदि हामीलाई लस पर्सेन्ट दिएको छ भने हामीले फर्मुला चाहिँ बेसिकली केबाट सुरु गर्नु पर्यो, लस पर्सेन्टबाट सुरु गर्नु पर्यो। लस पर्सेन्टको फर्मुला हामी सबैलाई थाहा भएको नि फर्मुला नै हो। लस पर्सेन्टको फर्मुला सीपी माइनस एसपी डिभाइडेड बाई सीपी टाइम्स 100% रहन्छ। यही फर्मुलालाई चाहिँ हामीले युज गरेर के क्यालकुलेट गर्नुपर्ने छ, सीपी क्यालकुलेट गर्नुपर्ने छ। गिभन कन्डिसन्स के छ एसपी र लस पर्सेन्ट चाहिँ गिभन छ हो। सो मैले यो फर्दर प्रोसेसलाई चाहिँ एक्सप्लेनेसन गर्दिनँ किन भन्दा मैले दुईटा भिडियोमा चाहिँ अघिल्लो दुईटा फर्मुलाहरूको चाहिँ डिटेलमा एक्सप्लेनेसन गरिदिइसकेको छु। यो भिडियोलाई चाहिँ आफै डेरिभेटिभ गर्ने कोसिस गर्नुहोस् र फाइनल रिजल्टसँग म्याच गर्ने कोसिस गर्नुहोस्। लेट्स मुभ टु द फाइनल आउटपुट है। फाइनल आउटपुटमा हाम्रो चाहिँ के आएको छ भन्दा एसपी र लस पर्सेन्ट गिभन कन्डिसनमा चाहिँ सीपी फाइन्ड आउट गर्ने फर्मुला चाहिँ के हुन्छ भन्दा एसपी टाइम्स 100% डिभाइडेड बाई 100 माइनस लस पर्सेन्ट। अगाडिको फर्मुलालाई हामीले नजर लगाउँ त हामीले टु क्यालकुलेट सीपी होइन प्रॉफिट पर्सेन्ट एन्ड एसपी आर गिभन भनेको हामीलाई चाहिँ एसपी र प्रॉफिट पर्सेन्ट गिभन हुँदा सीपी फाइन्ड आउट गर्ने फर्मुला के थियो एसपी टाइम्स 100 डिभाइडेड बाई 100 प्लस प्रॉफिट पर्सेन्ट। भनेको हामीले के बुझ्नु पर्यो भन्दा प्रॉफिट पर्सेन्टहरू चाहिँ हाम्रो क्वेसन्समा आउँछ भने चाहिँ हामीले के गर्नु पर्यो भन्दा त्यसलाई चाहिँ भ्यालुलाई एड गर्नु पर्यो। हामीले यता एसपी फाइन्ड आउट कन्डिसनमा पनि प्रॉफिट र लसको कुराहरू गरेका थियौँ। प्रॉफिट आउँदा चाहिँ हामीले प्लस भ्यालु एड गरेका थियौँ भन्दा लस आउँदा चाहिँ हाम्रो नेगेटिभ भ्यालु एड गर्यौँ, नेगेटिभ भ्यालुहरूलाई चाहिँ युज गरेका थियौँ। सो हामीले के बुझ्नु पर्यो भन्दा प्रॉफिटको कन्डिसन्सहरू आउँछ भने चाहिँ हामीले भ्यालुलाई एड गर्ने हो र लसको भ्यालु लस पर्सेन्टको कन्डिसन्स आउँछ भने चाहिँ हामीले भ्यालुलाई के गर्ने हो सबट्र्याक्ट गर्ने हो। सो हामीलाई एसपी र प्रॉफिट पर्सेन्ट दिएको कन्डिसनमा चाहिँ हामीले के गरेका थियौँ भन्दा सीपीको फर्मुला चाहिँ के रहेको थियो एसपी टाइम्स 100 डिभाइडेड बाई 100 प्लस प्रॉफिट पर्सेन्ट। लेट्स मुभ टु द एनदर फर्मुला। अब हामीले चाहिँ सीपी फाइन्ड आउट गर्नुपर्ने छ। हामीलाई गिभन चाहिँ के छ एसपी र लस पर्सेन्ट गिभन छ। सो यसलाई चाहिँ कसरी गर्ने भन्दा एसपी टाइम्स 100% डिभाइडेड बाई 100 माइनस लस पर्सेन्ट। सो सम्झनको लागि एकदमै सजिलो छ। प्रॉफिट भएको छ भने चाहिँ हामीले प्लस गर्नुपर्ने हुन्छ र लस पर्सेन्ट आएको छ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ नेगेटिभ अथवा सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। सो यो चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्मुला हो। मैले भनेको छु 9 र 10 को स्टुडेन्ट्सहरूले चाहिँ मोस्टली युज हुन्छ। हामीले
क्वेसन्सहरू 4 मार्क्सको लागि अथवा 5 मार्क्सको लागि सल्भहरू गर्दा चाहिँ यस्तै टाइप्सको प्याटर्नको क्वेसन्सहरू चाहिँ सोध्ने गर्छ। सो क्वेसन्सहरूलाई चाहिँ मस्टली रिड गर्नुहोस् अथवा केयरफुल्ली रिड गर्नुहोस् र गिभन भ्यालुहरू चाहिँ के छ फाइन्ड आउट गर्नुहोस् र हामीले चाहिँ फाइन्ड गर्नुपर्ने भ्यालु चाहिँ के छ। अनि त्यसपछि जुन आज हामीले कन्डिसन्सहरू चारवटा कन्डिसन्सहरू जुन प्रफिट एन्ड लसको जुन आधारित रहेर चारवटा कन्डिसन्सहरू अप्लाई गऱ्यौँ नि, यी चारवटा कन्डिसन्सहरू चाहिँ हजुरले म्याच गर्नुहोस् र त्यही अनुसारको हजुरले डाइरेक्ट फर्मुला चाहिँ युज गर्न सक्नुहुनेछ। सो मैले चाहिँ फर्मुलाहरू कसरी डेरिभेटिभ गर्ने भनेर चारवटा मोस्ट निडेड फर्मुलाहरू क्लास 9 र 10 को लागि प्रफिट एन्ड लस च्याप्टरमा डिपेन्डेन्ट रहेको चारवटा फर्मुलाहरू चाहिँ डेरिभेटिभ गरिदिएको छु। लेट्स फर्दर समराइज हाम्रो चाहिँ कतिहरू कुराहरू आवश्यक रहन्छ भन्ने कुरा फर्दर समराइज गरौँ। अन समराइजिङ वी गेट दिस डिफ्रेन्ट फर्मुला। हामीले चाहिँ प्रफिट एन्ड लसलाई चाहिँ समराइज गर्दा यी डिफ्रेन्ट फर्मुलाहरू चाहिँ हामीले के गरेका छौँ फाइन्ड आउट गरेका छौँ। म जनरली सर्टकटमा मात्र गरिदिन्छु, फर्दर एक्सप्लोर चाहिँ हजुर आफैले गर्नु होला। प्रफिट भनेको चाहिँ हाम्रो एसपी माइनस सिपी रहनेछ र प्रफिट पर्सेन्ट भनेको चाहिँ एक्चुअल प्रफिट डिभाइडेड बाई सिपी टाइम्स 100% रहन्छ। अनि लस भनेको चाहिँ हाम्रो सिपी माइनस एसपी, सिपी टर्म्सलाई चाहिँ कस्ट प्राइस र एसपी टर्मलाई चाहिँ सेलिङ प्राइस भनिन्छ हामीले, सिपी माइनस एसपी रहने गर्छ। र लस पर्सेन्ट भनेको चाहिँ हाम्रो यो सिपी माइनस एसपीलाई हामीले एक्चुअल लस पनि भन्न मिल्छ। सिपी माइनस एसपी भनेको एक्चुअल लस डिभाइडेड बाई कस्ट प्राइस टाइम्स 100% चाहिँ हाम्रो लस पर्सेन्टको फर्मुला रहेको छ। सो मैले चाहिँ यहाँ सिपी फाइन्ड आउट गर्ने दुईवटा फर्मुला राखिदिएको छु, एउटा प्रफिट पर्सेन्ट दिएको कन्डिसनमा, अर्को लस पर्सेन्ट दिएको कन्डिसनमा। सो टु फाइन्ड आउट सिपी व्हेन एसपी एन्ड प्रफिट पर्सेन्ट आर गिभन द फर्मुला इज एसपी टाइम्स 100% डिभाइडेड बाई 100 प्लस प्रफिट पर्सेन्ट। र सिपी फाइन्ड आउट गर्नुपर्ने चाहिँ हामीलाई एसपी र लस पर्सेन्ट चाहिँ गिभन छ भने एसपी टाइम्स 100 डिभाइडेड बाई 100 माइनस लस पर्सेन्ट। यो चाहिँ हजुरले यो दुईवटा फर्मुला कम्पेयर गर्नुभयो भने प्रफिटमा चाहिँ प्लसको टर्म्स देख्नुहुन्छ भने लसमा चाहिँ हाम्रो नेगेटिभको टर्म्स देख्नुहुन्छ। बाँकी कुराहरू चाहिँ सबै एज इट इज नै रहेको छ है। देन मुभ अहेड हामीलाई चाहिँ एसपी क्यालकुलेट गर्नुपर्ने हुन्छ। सिपी र प्रफिट पर्सेन्ट गिभन छ भने चाहिँ सिपी टाइम्स ब्राकेट 100 प्लस प्रफिट पर्सेन्ट ब्राकेट क्लोज डिभाइडेड बाई 100। अब अर्को नेक्स्ट फर्मुलामा हेर्नु पऱ्यो, हामीले सेम सिपी एसपी नै फाइन्ड आउट गर्नुपर्ने छ र हामीलाई सिपी र लस पर्सेन्ट दिएको छ भने चाहिँ सिपी टाइम्स ब्राकेट 100 माइनस लस पर्सेन्ट ब्राकेट क्लोज डिभाइडेड बाई 100 भनेको चाहिँ हामीले के देख्न सक्छौँ यो कुरामा भन्दा पनि प्रफिट आएको छ भने चाहिँ हामीले भ्यालुलाई एड गरेका छौँ र लसको कुराहरू आएको छ भने चाहिँ हामीले के गरेका छौँ भ्यालुलाई सब्ट्र्याक्ट गरेका छौँ। सो मैले चाहिँ ओभरअल समराइज गरिदिइसकेको छु। प्रफिट एन्ड लसमा चाहिँ मेनली इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ यिनै हुन् र यिनी फर्मुलाहरू जानेको खण्डमा र भ्यालुहरू हामीले चाहिँ चिनेको पहिचान गरेको खण्डमा चाहिँ देयर इज नट सच मोर डिफिकल्ट टु डिल द प्रब्लम चाहिँ भनेको प्रब्लम्सहरू डिल्स गर्नु चाहिँ त्यस्तो डिफिकल्टिज हुँदैन। एक दुईचोटि फर्मुलाहरूलाई आफैले पनि डेरिभेटिभ गरेर हेर्नुहोस्, डिराइभ गरेर हेर्नुहोस्, इट विल बी मोर इजी अनि इट विल बी मोर इजी टु अन्डरस्ट्यान्ड एन्ड मेमोराइज। हजुरहरूलाई एकचोटि गरिसकेपछि हजुरहरूलाई कसरी आउँछ भनेर एक्जाम टाइममा कुनै हरि अफ टाइम भएको छ अथवा फर्मुला इन्स्ट्यान्टली बिर्सिनु भएको छ भने विदिन द मिनट हजुरले चाहिँ यस्ता फर्मुलाहरूलाई चाहिँ डेरिभेटिभ गर्न सक्नुहुनेछ। सो हामीले चाहिँ फर्मुलाहरू घोक्नु मात्र भन्दा पनि फर्मुलाहरू कसरी आयो त, फर्मुलाहरूलाई कसरी युज गर्ने भनेर त्यो टर्म्सलाई चाहिँ हामीले प्रायोरिटी राखेका छौँ। सो हामीले चाहिँ फर्मुला बुझाइसकेपछि अथवा फर्मुलाहरू क्वेसन्सहरूको प्याटर्न चाहिँ डिल हामीले बुझिसकेपछि हामीलाई म्याथमेटिकल टर्म्सहरू अथवा म्याथमेटिकल प्रब्लम्सहरू डिल सल्भ गर्न अथवा फेस गर्न चाहिँ गाह्रो हुँदैन। अब यो चाहिँ हाम्रो प्रफिट एन्ड लसको कुरा थियो। अब चाहिँ म हाम्रो नेक्स्ट कन्टेन्ट चाहिँ हाम्रो के छ डिस्काउन्ट रहेको छ। डिस्काउन्टको टपिक्सको बारेमा चाहिँ म हजुरहरूलाई बुझाउने छु। डिस्काउन्ट भनेको हामीले छुट भन्ने बुझिन्छ र यो पनि हाम्रो मोस्टली डेली लाइफमा युज हुने कुरा हो। हामीले कुनै पनि कुराहरू गर्दा हामीलाई डिस्काउन्ट्स अनिवार्य जस्तो भएको छ, थोरै डिस्काउन्ट गरिदिनुहोस् न भनेर हामीले यो जनरल लाइफमा पनि बढी युज गरेको टर्म्स हो। म यसको चाहिँ सर्टै जनरल इन्ट्रोडक्सन दिन्छु। द अमाउन्ट अफ मनी वी गेट अफ फ्रम सेलर व्हेन वी बाई एनिथिङ भनेको विक्रेताले हामीलाई कुनै पनि सामान दिँदै गर्दा जुन पैसा चाहिँ हामीलाई अफ गरिदिन्छ त्यो अफ अमाउन्टलाई चाहिँ हामीले के भन्छौँ डिस्काउन्ट अमाउन्ट भन्छौँ। इट्स अ नर्मल टर्म्स मोस्टली युज इन आवर डेली लाइफ भनेको हाम्रो डेली लाइफमा मोस्टली युज हुने टर्म्स हो यो डिस्काउन्ट चाहिँ। सो डिस्काउन्ट अमाउन्ट चाहिँ कसरी क्यालकुलेट गर्ने त्यस विषयमा चाहिँ हामी ध्यान केन्द्रित गरौँ। डिस्काउन्ट अमाउन्टमा चाहिँ दुईवटा टर्म्सहरू मोस्टली युज हुन्छ, म्याक्ड प्राइस र सेलिङ प्राइस है। म्याक्ड प्राइस र सेलिङ प्राइस हाम्रो प्रफिट एन्ड लसमा चाहिँ कस्ट प्राइस हुन्छ र यो डिस्काउन्टको टर्ममा चाहिँ के हुन्छ भन्दा म्याक्ड प्राइस भनिन्छ। यसलाई चाहिँ हामीले नेपालीमा भन्नु पर्यो भन्दा अङ्कित मूल्य भनिन्छ। जस्तै पहिल्यै निर्धारण गरेर राखिएको मूल्य कति छ त भनेको हामीले डिस्काउन्ट अमाउन्ट कसरी क्यालकुलेट गर्ने भन्दा म्याक्ड प्राइस माइनस सेलिङ प्राइस भनेको अङ्कित मूल्य कति थियो र हामीले बार्गेनिङ गरिसकेपछि चाहिँ हामीलाई कति मूल्यमा बेचियो। सो डिस्काउन्ट हामीले कसरी क्यालकुलेट गर्ने भन्दा एमपी माइनस एसपी। मानिलिउँ हजुरलाई 100 रुपियाँ पर्ने कुनै चिजमा अङ्कित मूल्य राखिएको थियो र पसलेले बेच्दा चाहिँ हजुरलाई 90 रुपियाँमा बेचिदियो भने उसले तोकेको मूल्य त 100 रुपियाँ थियो, तर दिन चाहिँ हजुरलाई कति रुपियाँमा दियो 90 रुपियाँमा दियो भन्दा जुन 10 रुपिसको डिफ्रेन्स आयो कि होइन हो, यो 10 रुपिसको डिफ्रेन्सलाई चाहिँ हामीले के भन्छौँ डिस्काउन्ट भन्छौँ, छुट रकम भन्ने गर्छौँ। र हामीले चाहिँ डिस्काउन्ट पर्सेन्ट कति पर्सेन्ट डिस्काउन्ट भयो त हामीले त्यो सामान किन्दा भनेर क्यालकुलेट गर्नु पऱ्यो भने डिस्काउन्ट अमाउन्ट डिभाइडेड बाई एमपी टाइम्स 100% है। डिस्काउन्ट अमाउन्ट भनेको चाहिँ एमपी माइनस एसपी रहने गर्छ डिभाइडेड बाई एमपी टाइम्स 100%। अनि यसपछि हामीले यसमा बुझ्नुपर्ने मेन इम्पोर्टेन्ट कुरा के रहेको छ भन्दा द मोस्ट इम्पोर्टेन्ट थिङ्स टु बी रिमेम्बर्ड इज डिस्काउन्ट अमाउन्ट इज अलवेज गिभन इन द म्याक्ड प्राइस भनेको हाम्रो डिस्काउन्ट अमाउन्ट जहिले पनि केमा गिभन गरिन्छ भन्दा म्याक्ड प्राइसमा गिभन गरिन्छ। हामीले ख्याल गर्नुपर्ने हुन्छ डिस्काउन्टहरू केबाट घटाउने अथवा डिस्काउन्ट पर्सेन्ट चाहिँ कुनमा आधारित रहेर निकाल्ने भन्दा चाहिँ हामीले म्याक्ड प्राइस एमपीको भ्यालु चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ अथवा एमपीमा चाहिँ डिपेन्डेन्ट रहेर हामीले के गर्नुपर्ने हुन्छ डिस्काउन्ट अमाउन्ट चाहिँ निकाल्न सकिने हुनेछ। सो लेट्स रिड अगेन इट।
The most important things to be remembered is discount amount is always given in max price of any objects we purchase भनेको हामीले किन्ने अथवा तिर्ने कुनै पनि मूल्यको एमपीमा चाहिँ डिपेन्ड रहन्छ हामीले म्याक्स प्राइस हाम्रो चाहिँ त्यसमा डिपेन्ड के अरे डिस्काउन्ट चाहिँ त्यसमा डिपेन्डेन्ट रहने गर्छ सो यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई प्रब्लम्सहरू सल्भ गरिदिएको छैन मात्र इन्ट्रोडक्सन्स र फर्मुलाहरू चाहिँ कसरी डेरिभेटिभ गर्ने भन्ने कुरामा चाहिँ डिपेन्डेन्ट रहेर गरेको छु सो लेट्स मुभ अहेड अब हाम्रो चाहिँ अर्को कुरा रहेको छ ट्याक्ससँग सम्बन्धित रहेको छ भ्यालु एडेड ट्याक्स यो पनि मोस्टली क्वेसन सोध्ने गर्छ भ्यालु एडेड ट्याक्स हाम्रो चाहिँ प्रफिट एन्ड लस अनि त्यसपछि डिस्काउन्ट र भ्यालु एडेड ट्याक्ससँग सम्बन्धित रहेछ एउटा कम्बाइन्ड क्वेसन सोध्ने गर्छ जुन चाहिँ धेरै विद्यार्थीहरूको लागि एउटा डिफिकल्टिज पनि रहने देखिन्छ यी सबै कुराहरूलाई पछिल्लो हाम्रो एउटा न्युमेरिकल पोर्सन्सहरू बनाएर सल्भ गर्नेछौँ पार्ट 2 को लागि चाहिँ सो पार्ट 1 को लागि चाहिँ अब हाम्रो मेन लास्ट कन्टेन्ट भनेको चाहिँ के रहेको छ भन्दा भ्यालु एडेड ट्याक्स अब भ्यालु एडेड ट्याक्सको जनरल डिस्क्रिप्सन मैले दिन्छु हाम्रो यो म्याथमेटिक्समा चाहिँ हामीलाई डिफाइन भ्यालु एडेड ट्याक्स भनेर जनरल इन्ट्रोडक्सन चाहिँ सोध्दैन तापनि हामीले आफ्नो डेली लाइफमा बुझाउनु पर्दा अथवा हामीले कसैलाई प्रब्लम्सहरू चाहिँ बुझाउनु पर्यो अथवा के हो भनेर बुझाउनु पर्यो भने चाहिँ त्यसको लागि एउटा जनरल डिस्क्रिप्सन मात्र राखेको छु अ ट्याक्स इज अ फाइनेन्शियल चार्ज अर अदर लेभी इम्पोज अपन अ ट्याक्स पेयर बाई स्टेट भनेको चाहिँ हामीले ट्याक्सकर्ताहरू भनेको चाहिँ कर तिर्ने नागरिकहरूको लागि चाहिँ सरकारले बनाएको एउटा फाइनेन्शियल चार्ज हो कुनै पनि वस्तुहरू उपभोग गर्दा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ ट्याक्स दिनुपर्ने हुन्छ पक्कै पनि हामीले रिचार्ज कार्डहरू हामीले एफोर्ड गर्दा होस् अथवा कुनै क्लोथ्सहरू होस् अथवा कुनै पनि फुड आइटम्सहरू गर्दा होस् त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा सर्टेन पर्सेन्ट चाहिँ ट्याक्स भनेको हामीले सरकारलाई चाहिँ तिर्नुपर्ने हुन्छ जुन सरकारको चाहिँ आय स्रोतको मेन इन्कमको सोर्सको चाहिँ मेन इन्कम रहने गर्छ यसमा चाहिँ धेरै नभुल्नु हामी आफ्नो कन्टेन्टतिर चाहिँ प्रायोरिटी दिउँ बट हाउएभर एजुकेसनल आइटम्स सोसियल वेलफेयर सर्भिसहरू चाहिँ के हुन् भन्दा भ्याट फ्री गुड्स र सर्भिसेसहरू हुन् भनेको हामीले एजुकेसनल आइटम्सहरूलाई पर्चेस गर्दा अथवा सोसियल गुड फेयर सर्भिसहरू चाहिँ हामीले अर्गनाइज गर्दै गर्दा चाहिँ हामीले के गर्नु पर्दैन भन्दा भ्यालु एडेड ट्याक्स चाहिँ भ्याट चाहिँ तिर्नुपर्ने हुँदैन सो हजुरहरूले पेन किन्दा कपीहरू किन्दा बुक्सहरू किन्दा भ्याटहरू चाहिँ तिर्नुपर्ने हुँदैन यी चाहिँ एजुकेसनल आइटम्स भएर चाहिँ भ्याट फ्री बनाइएको छ सो हामीले चाहिँ अब भ्याट अमाउन्टको डिस्कसन हो है त भ्याट अमाउन्ट भनेको चाहिँ रेट अफ भ्याट पर्सेन्ट इन पर्सेन्ट रेट अफ भ्याट भनेको पर्सेन्टेजमा रहने गर्छ टाइम्स सेलिङ प्राइस भनेको सेलिङ प्राइसमा चाहिँ हामीले भ्याट लगाउने हो पहिले यो बुझ्नुपर्ने कुराहरू पनि के छ मैले पछि यहाँ इम्पोर्टेन्ट भनेर पछाडि की पोइन्ट पनि राखिदिएको छु त्यसमा पनि कुरा गरौँला सो भनेको चाहिँ हामीलाई जस्तै मानिलिउँ नेपालको कन्डिसनमा चाहिँ 13% चाहिँ अहिले भ्याट अभाइलेबल भ्याट चार्ज लगाइन्छ कुनै पनि हामीले गुड्सहरू अब जस्तै एजुकेसनल आइटम्सहरू सोसियल सर्भिस गुड्सहरू बाहेक चाहिँ अरू आइटम्सहरू हामीले पर्चेस गऱ्यौँ भने चाहिँ 13% चाहिँ त्यसमा भ्याट लगाउने गरिन्छ सो भ्याट अमाउन्ट कसरी क्यालकुलेट गर्ने भन्दा रेट अफ भ्याट इन पर्सेन्ट भनेको चाहिँ हाम्रो यो जुन 13% भनौँ यो 13% हुन्छ टाइम्स सेलिङ प्राइस भनेको चाहिँ हामीले कुनै वस्तुलाई कति अमाउन्टमा किनेका छौँ त जस्तै मानिलिउँ 500 रुपियाँमा हामीले कुनै वस्तुलाई उपभोग गरेका छौँ भने त्यसमा 500 को 13% कति हुन्छ त त्यसलाई क्यालकुलेट गरेर प्लस एडिसनल भ्यालु चाहिँ जुन आउँछ नि जुन अमाउन्ट आउँछ नि त्यसलाई चाहिँ हामीले के गरिन्छ भने एड गरिन्छ जस्तै एक्जाम्पलको लागि मैले के बुझाउन सक्छु भने जस्तै हजुरले 100 रुपियाँको सामान किन्नुभयो 100 रुपियाँको हजुरले सामान किन्नुभयो यसमा भ्याट एड गर्नु पर्यो भने यसको 13% एड गर्दा 13% अफ 100% गर्दा हजुर कति हुन्छ 13 रुपिज हुन्छ भनेको चाहिँ यो 13 रुपिज भनेको चाहिँ हजुरको भ्याट अमाउन्ट हुन्छ अनि हजुरले भ्याट मूल्य सहित तिर्नु पर्यो भने चाहिँ हजुरको एसपी भनेको 100 रुपियाँ थियो हजुरले अथवा बेचेको अथवा किनेको मूल्य भनौँ एसपी भनेको 100 रुपियाँ थियो त्यसमा चाहिँ भ्याट अमाउन्ट 13 रुपिज जोड्नु पर्यो भने टोटल 113 रुपिज भनेको चाहिँ हजुरको एसपी विथ भ्याट हुन्छ भनेको भ्याट मूल्य जोडिसकेपछिको हजुरको एसपी अमाउन्ट हुन्छ सो भ्याट अमाउन्ट मात्रै क्यालकुलेट गर्नु पर्यो भने चाहिँ हजुरको भ्याट पर्सेन्ट इन टाइम्स के अरे रेट अफ भ्याट पर्सेन्ट टाइम्स सेलिङ प्राइस गर्नु पर्यो मैले भने नि जस्तै 100 रुपियाँको सामानको 13% भ्याट गर्दा कति हुन्छ भन्दा त 13 रुपिज आउन जान्छ यो 13 रुपिज भनेको चाहिँ हजुरको भ्याट अमाउन्ट मात्र हुन्छ अनि त्यसपछि यो भ्याट अमाउन्ट क्यालकुलेट गर्नको लागि हामीले यो फर्मुला युज गर्न सक्छौँ र एसपी विथ भ्याट क्यालकुलेट गर्नु पर्यो भने हाम्रो चाहिँ एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी भनेको 100 रुपियाँ चाहिँ कुनै सामानको मूल्य थियो भने बेचेको मूल्य थियो भने त्यसमा भ्याट लगाउनु पर्यो भने 13 रुपिज एडिसनल गर्दा आरएस 113 चाहिँ के हुन्छ हाम्रो भ्याट एसपी विथ भ्याट हुन जान्छ है यो चाहिँ मोस्टली युज हुन्छ प्रब्लम्सहरू पछि डिल्स गर्दा पनि हामीले यसमा चाहिँ क्याल गर्नेछौँ र यसको अर्को की पोइन्ट चाहिँ के रहेको छ भने द की पोइन्ट टु बी नोन इज द भ्याट इज अलवेज एड्स अन द अब्जेक्ट सेलिङ प्राइस भनेको भ्याटहरू जहिले पनि के हुन्छ वस्तुको विक्रय मूल्यमा सेलिङ प्राइसमा चाहिँ एड गरिन्छ हाम्रो डिस्काउन्ट चाहिँ मार्क प्राइसमा दिइन्छ त्यो बुझौँ है डिस्काउन्ट चाहिँ मार्क प्राइसमा दिइन्छ तर हाम्रो भ्याट चाहिँ केमा गरिन्छ भन्दा सेलिङ प्राइसमा एड गरिन्छ सो डु नट गेट कन्फ्युज स्टुडेन्ट्स डिस्काउन्ट इज अलवेज गिभन अन एमपी अफ अब्जेक्ट्स भनेको डिस्काउन्ट जहिले पनि अब्जेक्ट्सको मार्क प्राइसमा दिने गरिन्छ र भ्याट इज अलवेज एडेड अन एसपी अफ अब्जेक्ट्स भनेको भ्याट चाहिँ जहिले पनि के गरिन्छ भन्दा सेलिङ प्राइसको अब्जेक्टको सेलिङ प्राइसमा एड गर्ने गरिन्छ टिल नाउ 13% भ्याट चार्ज इज अप्लाइड बाई आवर गभर्नमेन्ट भनेको कुनै पनि वस्तुहरू कुनै पनि चिजहरू हामीले उपभोग गरिरहँदा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ 13% भ्याट तिर्नुपर्ने हुन्छ सो मैले चाहिँ हाम्रो यो आज प्रफिट एन्ड लस अनि डिस्काउन्ट र ट्याक्सको चाहिँ जुन टपिक्स लिएर आएको थिएँ यो टपिकसँग सम्बन्धित रहेर चाहिँ मैले भिडियोहरू कम्प्लिट गरेको छु एकदम युजफुल भिडियो छ मैले फर्मुलाहरू कसरी डेरिभेटिभ गर्नेहरू भनेर पनि सिकाइदिएको छु मोस्ट इम्पोर्टेन्ट टर्म्सहरू के रहेको छ त्यो टर्म्सहरूलाई पनि मैले क्ल्यारिफाई गरिदिइसकेको छु र डिस्काउन्टसँग सम्बन्धित रहेर र भ्याट भ्यालु एडेड ट्याक्ससँग सम्बन्धित रहेर भ्याट्सको फर्मुलाहरू पनि डिराइभ गरिसकेको छ भने चाहिँ हामीले डिस्काउन्ट र डिस्काउन्ट पर्सेन्टको फर्मुलाहरू पनि
हामीले इन्ट्रोड्युस गरिदिइसकेको छ र यो भिडियो कस्तो लाग्छ हजुरले अझै यसो फर्दरहरू हजुरलाई नबुझेको कुराहरू छ भने हाम्रो कमेन्ट सेक्सनमा ड्रप गर्न सक्नुहुनेछ र मैले भने जसरी जुन हामीले फर्मुला डिराइभ गरेका थियौँ जुन फर्मुला चाहिँ हामीले डेरिभेटिभ अथवा डिराइभ गरेका थियौँ त्यो फर्मुला चाहिँ मोस्टली हजुरले 2-3 टाइम्स हजुरले एकचोटि प्र्याक्टिस गरिदिनु भयो भने इट विल बी लङ लास्टिङ है। यो भनेको चाहिँ हजुरले लामो समयसम्म सम्झिरहन सजिलो पर्ने हुन्छ। यो समयसम्म साथ दिएर हेरिरहनु भयो यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी भिडियोको लागि चाहिँ हाम्रो आगामी भिडियोहरूको नोटिफिकेसनको लागि चाहिँ हाम्रो सब्सक्राइब बटन र बेल आइकनलाई चाहिँ दबाइराख्नु होला ताकि हामीले पोस्ट गर्ने अथवा अपडेट गर्ने हाम्रो अपडेट सम्बन्धी अथवा हाम्रो पोस्टहरू सम्बन्धी हरेक नोटिफिकेसन चाहिँ हजुरलाई जाऊ अझै बढीभन्दा बढी अझै सहज तरिकाले बुझ्ने गरी चाहिँ हामीले अझै आफूलाई पनि एकदम पर्फेक्ट बनाउने तरिकाले हजुरहरूलाई पनि बुझ्न सहज हुने तरिकाले चाहिँ हामीले फर्दर भिडियोजहरू पनि ल्याउँछौँ। सो पार्ट 1 मा चाहिँ मैले आज चाहिँ जनरल इन्ट्रोडक्सन र फर्मुलाहरूको पार्ट मात्र ल्याएको छु र नेक्स्ट पार्ट 2 भिडियोमा चाहिँ मैले यिनै फर्मुलाहरूसँग रिलेटेड रहेर क्वेसन्सहरू सल्भ गर्नेछु। त्यसको लागि भने पक्कै पनि हामीसँग कनेक्टेड रहिरहनु होला। सो इट्स टाइम टु से गुड बाई। थ्याङ्क यू डियर स्टुडेन्ट्स।